हेलो एभ्रिवान, हामी चाहिँ ग्रेड 11 फिजिक्सको युनिट 3 अप्टिक्सको च्याप्टर 14 रिफ्लेक्सन एट कर्भ मिररको बारेमा स्टडी गर्न गइरहेका छौँ। अब अघिल्लो भिडियोमा हामीले केही बेसिक्स कुराहरू हेरेका थियौँ अलिअलि है। अप्टिक्स भनेको के हो, जियोमेट्रिकल अप्टिक्स भनेको के हो, यो किन स्टडी गर्न जरुरी छ, रेगुलर रिफ्लेक्सन र डिफ्युज रिफ्लेक्सनहरूको बारेमा हेरेका थियौँ हामीले। त्यसै गरी भेक्टोरिकल रिप्रेजेन्टेसन जस्तै लज अफ रिफ्लेक्सनहरू हेरेका थियौँ। लज अफ रिफ्लेक्सन किन करेक्ट हुन्छ हो त्यस्तो कुराहरू पनि हेरेका थियौँ हैन। अब त्यही बेसिक कुराहरूमै हामी केही कन्टिन्यू गर्छौँ, किनभने बेसिक्सलाई हामीले स्ट्रङ बनाउनु पर्ने जरुरत छ है त। अब हामी अब्जेक्ट एन्ड इमेजको बारेमा हेर्न गइरहेका छौँ है त। अब्जेक्ट भनेको के हो र इमेज भनेको के हो त्यो कुराहरू हामी हेर्न गइरहेका छौँ। फर्स्टमा आउँछ हाम्रो अब्जेक्ट। अब अब्जेक्ट भनेपछि कुनै पनि वस्तुलाई अब्जेक्ट भनिन्छ, तर अप्टिक्सको केसमा अलिकति भिन्नै डिफिनेसन छ, ठिक छ। रे अप्टिक्सको केसमा के भनिन्छ भने अब्जेक्ट भनेको चाहिँ यस्तो हो जहाँनेरि लाइटहरू आएर इन्टरसेक्ट हुन्छ हैन। जहाँनेरि चाहिँ इन्टरसेक्सन हुन्छ त्यहाँनेरि अब्जेक्ट देखिन्छ। यदि त्यहाँनेरि कुनै पनि इन्टरसेक्सन भएन भने रे अफ लाइटको त्यहाँनेरि केही पनि हुँदैन, अब्जेक्ट देखिँदैन भन्ने कुरा हुन्छ। यो एउटा सेन्ट्रल कन्सेप्ट हुन जान्छ। भनेपछि अब्जेक्ट भनेको के हुन्छ भने अब्जेक्ट इज डिफाइन्ड एज द पोइन्ट अफ इन्टरसेक्सन अफ इन्सिडेन्ट रेज। पोइन्ट अफ इन्टरसेक्सन अफ इन्सिडेन्ट रेज, ठिक छ। के हो त पोइन्ट अफ इन्टरसेक्सन अफ के हो, इन्सिडेन्ट रेजहरूलाई चाहिँ भनिन्छ है त। अब जस्तै हामीले यसलाई फिगरेटिभ तरिकाले हेर्नु पर्यो। फिगरेटिभ तरिकाले हेर्दाखेरि एउटा कुरा हामीले के बुझ्नुपर्ने छ भन्दाखेरि प्लेन मिरर भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है त। के हो प्लेन मिरर भनेको त्यो कुरा मैले एक्स्ट्रा यहाँनिर राखिदिएँ। प्लेन मिरर भनेको चाहिँ के हो, जस्तै यो एउटा ट्रान्सप्यारेन्ट सर्फेस छ, ठिक छ। यो माथिको सर्फेस के छ, ट्रान्सप्यारेन्ट प्लेट हो है, ग्लास हो भनौँ। जेनरली मिररको रूपमा हामी ग्लास प्रयोग गर्छौँ। ग्लास भनेको के एउटा सुपर कुल्ड लिक्विड हो। अब यो ट्रान्सप्यारेन्ट प्लेट छ, तपाईँको घरमा सिसाहरू राखेको छ होला। ट्रान्सप्यारेन्ट भनिसकेपछि लाइट त्यहाँबाट बाहिरबाट छिरेर भित्र आउन सक्छ। अब यसमा एउटा एक्स्ट्रा काम के गरिन्छ भने यसको अपोजिट अर्को साइडलाई चाहिँ के गरिन्छ, पोलिस गरिन्छ। र यसरी पोलिस गरिसकेपछि अर्को एउटा सर्फेस आउँछ। यहाँनिर हामीले के डिनोट गर्छौँ भन्दा यतापट्टि चाहिँ पोलिस गरिएको छ है। पोलिस गरिसकेपछि के भयो भन्दा लाइट अब जस्तै यहाँ त यसरी डाइरेक्टली लाइट छिर्न सक्थ्यो, तर अब लाइट यहाँनिर ब्लक हुने भयो। कि त यो एब्जर्ब हुने भयो, कि त यो के हुने भयो, रिफ्लेक्ट हुने भयो। यो चाहिँ अलिअलि त रिफ्र्याक्ट पनि हुन्छ है, अलिअलि रिफ्र्याक्सन पनि हुन्छ, तर मोस्टली के हुन्छ त रिफ्लेक्सन र एब्जर्प्सनहरू हुन सक्छ। र यसलाई नै के भनिन्छ त प्लेन मिरर भनेर भनिन्छ है। के गरिन्छ, एउटा ट्रान्सप्यारेन्ट प्लेट छ, त्यो ट्रान्सप्यारेन्ट प्लेटको अर्को साइड एउटा साइडमा हामीले पोलिस गऱ्यौँ। अब यो पोलिस गर्नको लागि तपाईँले सिल्भर फोइल युज गर्न सक्नुहुन्छ, अथवा कालो रङहरूले पोतेर काम गर्न सक्नुहुन्छ, अथवा कुनै रङले अब जुन मिल्छ त्यसले गर्दाखेरि चाहिँ के हुन्छ, त्यहाँनेरि चाहिँ रिफ्लेक्सनको फेनोमेननहरू हामीले सजिलै देख्न सकिन्छ। यो रिप्रेजेन्टेसन मात्रै हो, यो सिम्बोलिक रिप्रेजेन्टेसन मात्रै हो यसको, ठिक छ। अब यो ट्रान्सप्यारेन्ट प्लेटको प्रपर्टिज के छ भने जस्तै यहाँनिर मैले राखेँ यसरी यो प्लेन मिरर। अब यो प्लेन मिररमा के भयो भने यसरी रेजहरू आयो, यसरी रेजहरू आउँदैछ। त यसलाई नै राखौँ। यहाँनिर के आयो त प्यारलल रेजहरू आउँदैछ, प्यारलल रेजहरू चाहिँ आउँदैछ यसरी। यो भनेको प्यारलल इन्सिडेन्ट रेजहरू भयो हैन। यो प्यारलल के भयो त इन्सिडेन्ट रेज भयो। अब रिफ्लेक्टेड रेज चाहिँ कस्तो हुन्छ भने रिफ्लेक्टेड रेजहरू चाहिँ सबै प्यारललै हुन्छ, अथवा यो प्लेन मिररमा कस्तो खालको रिफ्लेक्सन देखिने रहेछ, रेगुलर रिफ्लेक्सन देखिने रहेछ। यदि प्यारलल बिम अफ लाइट रेजहरू आयो भने रिफ्लेक्सन पनि के हुन्छ, प्यारलली नै जान्छ।
यो चाहिँ कस्तो भयो त रेगुलर रिफ्लेक्सनको प्रपर्टिजहरूको अन्तर्गत आउने भयो। अब हामीले अब्जेक्टको बारे हेर्दै थियौँ। अब्जेक्टमा अब प्लेन मिररको इम्पोर्टेन्स छ। सपोज गरौँ यहाँनिर मैले एउटा प्लेन मिरर यसरी ठडियाएर राखेको छ है। यहाँनिर प्लेन मिरर के गरेको छ, ठडियाएर राखेको छ। अब यसलाई के भन्न सकिन्छ त, कसरी चाहिँ गर्न सकिन्छ भने सपोज कुनै एउटा ठाउँबाट त के आउनु पर्यो त, लाइट आउनु पर्यो हैन। कुनै एउटा ठाउँबाट त के आउनु पर्यो, लाइट त आउनु पर्ने हुन्छ। सपोज यहाँनिर मैले एउटा अब्जेक्ट ओ राखेँ भने यसरी यहाँबाट एउटा अर्को कलर देखाउँदा हुन्छ होला है। सपोज यहाँबाट एउटा रे आयो यतापट्टि हैन, यहाँबाट अर्को रे आयो यतापट्टि, दुईटा रे अफ लाइट चाहिँ यतातिर आउन गयो। यो साइडलाई चाहिँ इन्सिडेन्ट साइड भनिन्छ है। इन्सिडेन्ट साइड भनेर भनिन्छ किनभने यहाँबाट लाइट उतापट्टि जान सक्छ। ठिक छ, इन्सिडेन्ट साइड भनेर भनिन्छ। र यतापट्टि चाहिँ रिफ्लेक्टेड साइड भनेर भनौँ। यो भनेको चाहिँ रिफ्लेक्टेड साइड भनेर भनौँ हैन। यसरी ठोकिन सक्छ। यसलाई चाहिँ के भनिन्छ त, रियल पोइन्ट अब्जेक्ट भनेर भनिन्छ। रियल पोइन्ट अब्जेक्ट भनेर भनिन्छ। अब यो रियल पोइन्ट अब्जेक्ट भनेको कस्तो खालको अब्जेक्ट हो त भन्दाखेरि यदि कुनै पनि अब्जेक्ट इन्सिडेन्ट साइडमा पर्छ हैन, यदि कुनै पनि अब्जेक्ट इन्सिडेन्ट साइडमा पर्छ भने त्यसलाई चाहिँ रियल पोइन्ट अब्जेक्ट भनिन्छ। जेनरली हामीले के भन्छौँ, रियल पोइन्ट अब्जेक्ट अथवा रियल अब्जेक्टहरू भनेर भन्छौँ नि। रियल अब्जेक्ट्सहरू भनेको चाहिँ कस्तो हो, जसको फोटोग्राफ लिन मिल्छ भनेर हामी जेनरली भनिरहेको हुन्छौँ हैन। रियल अब्जेक्ट र भर्चुअल अब्जेक्टमा जसको हामी के गर्न सक्छौँ त, फोटोग्राफहरू लिन सक्छौँ, आदि इत्यादि कामहरू गर्न सक्छौँ भन्ने कुराहरू आउँछ है। यो कुरा एकदमै सिम्पल छ है। पछि पढ्दै पढ्दै जाँदाखेरि हामीले यो कुराहरू अझै मजाले बुझ्न सक्छौँ है। त्यस्तो गाह्रो चाहिँ पर्दैन है। रियल अब्जेक्ट र भर्चुअल अब्जेक्टको कुराहरूमा त्यस्तो तपाईँलाई गाह्रो नपर्ला। ठिक छ, यही कुरा हो। यसपछि अर्को कस्तो खालको बन्न सक्छ त भन्दा अब्जेक्ट, सपोज यो हाम्रो के भयो त, रिफ्लेक्टेड साइड भयो, यतापट्टि यो छ। यहाँनिर के हुनसक्छ भने सपोज यो हाम्रो के भयो, अब्जेक्ट भयो। यहाँनिर हाम्रो के छ, अब्जेक्ट छ है। यो हाम्रो के भयो, अब्जेक्ट भयो। अब यसरी मैले यहाँनिर ट्रेस गरेँ, हेरौँ यहाँनिर मैले यसरी ट्रेस गरेँ। यसमा चाहिँ के हुन्छ भने लाइट यसरी आइरहेको छ, लाइट कहाँबाट आइरहेको छ, यसरी आए जस्तो देखिन्छ क्या। लाइट चाहिँ यसरी आए जस्तो देखिन्छ, हेर्नुहोस् है त। यतापट्टि इन्सिडेन्ट साइड भयो, यतापट्टि रिफ्लेक्टेड साइड भयो। यसरी लाइटहरू आएर यो पोइन्टमा इन्टरसेक्ट भयो जस्तो देखिन्छ। अब लाइट यसरी यहाँबाट गयो जस्तो देखिनु पर्ने हो हैन, एउटा पोइन्टबाट गएको छ। अथवा यिनीहरूको इन्टरसेक्ट कहाँ हुनु पर्यो त, इन्सिडेन्ट रेजहरूको इन्टरसेक्सन हुनुपर्ने भनेको छ नि त। यहाँनिर इन्सिडेन्ट रेजहरूको इन्टरसेक्सन भनेपछि कुन चाहिँ हुने भयो त, हाम्रो इन्सिडेन्ट रेजहरूको इन्टरसेक्सन। हेर्नुहोस् त, यो इन्सिडेन्ट रेजहरू भयो। इन्सिडेन्ट रेजहरू कहाँनिर इन्टरसेक्ट भइरहेको छ, ओमा इन्टरसेक्ट भइरहेको छ नि हैन। यो मेरो के हो, इन्सिडेन्ट रेजहरू हो। यो इन्सिडेन्ट रेजहरू मेरो ओमा इन्टरसेक्ट भइरहेको छ भनेपछि मैले के बुझ्नु पर्यो, यो चाहिँ के हो त, अब्जेक्ट हो। यो इन्टरसेक्ट हुने, तर यो त रिफ्लेक्टेड साइडमा के भइरहेको छ त, मिट भइरहेको छ है। रिफ्लेक्टेड साइडमा के भइरहेको छ त, मिट भइरहेको छ अथवा इन्टरसेक्ट भइरहेको छ भनेपछि यसलाई हामी के भन्छौँ त, यो भनेको हाम्रो भर्चुअल पोइन्ट अब्जेक्ट भनेर भनिन्छ। भर्चुअल पोइन्ट अब्जेक्ट भनेर हामीले भन्न सकिन्छ। एउटा रियल पोइन्ट अब्जेक्ट र अर्को भर्चुअल पोइन्ट अब्जेक्ट भयो। अथवा सिम्पली तपाईँले के हेर्न सक्नुहुन्छ भने यदि इन्सिडेन्ट साइडमा इन्टरसेक्ट हुन्छ भने रियल पोइन्ट अब्जेक्ट, रिफ्लेक्टेड साइडमा इन्टरसेक्ट हुन्छ भने भर्चुअल पोइन्ट अब्जेक्ट हुन जान्छ। यो भयो हाम्रो अब्जेक्टको कुरा। नेक्स्टमा आउँछ हाम्रो इमेजको कुरा। अब इमेज भनिसकेपछि चाहिँ प्रतिबिम्ब भनिन्छ होला। अब सिम्पली इमेज भनेको के हो त, अब्जेक्ट भनेको पोइन्ट अफ इन्टरसेक्सन अफ इन्सिडेन्ट रेज हो भने इमेज भनेको पोइन्ट अफ इन्टरसेक्सन अफ
रिफ्लेक्टेड और रिफ्र्याक्टेड है, रिफ्र्याक्टेड पनि हुनसक्छ, रिफ्र्याक्टेड रेज। जब इन्सिडेन्ट रेज आयो त्यहाँबाट लाइट निस्क्यो, अब जुन इन्टरसेक्ट हुन्छ नि त्यो चाहिँ हाम्रो के हुन्छ, अब इमेज हुन जान्छ। अब इमेज पनि दुई प्रकारको हुन्छ, हेर्नुहोस् है त। सपोज यसलाई मैले यताउति राखिदिन्छु, हेरौँ। यहाँनिर मैले के गरेँ, एउटा मिरर राखेँ है, यहाँनिर मैले एउटा मिरर राखेँ। अब लाइट अब्जेक्टबाट आइरहेको छ, एउटा लाइट यसरी आइपुग्यो है, त्यसै गरी अर्को लाइट भनेको यसरी आइपुग्यो अरे, ठिक छ। अब यो के भयो त, यहाँनिर मैले नर्मल ताने एउटा, हेर्नुहोस् है, दुईतिरकै नर्मल तान्छु म। यहाँनिर एउटा मैले नर्मल ताने, त्यसै गरी यतापट्टि पनि मैले के गरेँ, एउटा नर्मल ताने। अब नर्मल तानेर यिनीहरूलाई मैले रिफ्लेक्ट गरिदिएँ। रिफ्लेक्ट गर्दाखेरि एउटा रे आउँछ यतापट्टि, अर्को रे आउँछ यतापट्टि, ठिक छ। एउटा यतापट्टि आएर यतापट्टि गयो, एउटा यताबाट आएर यतापट्टि गयो। कुरा क्लियर छ। यो एउटा पोइन्टमा इन्टरसेक्ट भएको छ, यो पोइन्टमा केही देखिन्छ, यो भनेको हाम्रो के हो, इमेज हो। यो इन्सिडेन्ट रे भयो, यो रिफ्लेक्टेड रे भयो, I1 R1। यो इन्सिडेन्ट रे भयो, यो रिफ्लेक्टेड रे भयो, यो पोइन्टमा इन्टरसेक्ट भएको छ नि, हो, यसलाई चाहिँ इमेज भनिन्छ। यतापट्टि इन्सिडेन्ट साइड छ, यतापट्टि रिफ्लेक्टेड साइड छ। अब यो इमेज इन्सिडेन्ट साइडमा फर्म भयो, यसलाई चाहिँ के भनिन्छ, रियल इमेज भनिन्छ। अघि म यो भर्चुअल र रियलको कुरा गरिरहेको थिएँ नि, हो यस्तै कुराहरू यहाँनिर आउँछ है। यस्तै कुराहरू यो रियल इमेज र भर्चुअल इमेजको डिफ्रेन्सहरूमा आउँछ। तपाईँहरूलाई सायद रियल इमेज र भर्चुअल इमेज को डिफ्रेन्सहरू त भनिराख्नु पर्दैन होला हैन, रियल इमेज र भर्चुअल इमेज बिच कस्तो खालको डिफ्रेन्स हुन्छ भन्ने कुरा। जस्तै ल भर्चुअल इमेज बनाइन्छु, त्यसपछि सायद डिफ्रेन्स हेर्न अलिकति सजिलो होला। यहाँनिर मैले एउटा मिरर बनाएँ, यहाँनिर के छ, एउटा मिरर छ। अब यो मिरर भइसकेपछि यहाँनिर मैले के गरेँ, सपोज गरौँ यहाँ एउटा अब्जेक्ट छ, ठिक छ। यहाँ एउटा अब्जेक्ट राखेँ मैले। यो अब्जेक्टले के गर्यो, यतापट्टि एउटा रे अफ लाइट दियो, यतापट्टि एउटा रे अफ लाइट दियो हैन। यहाँ दुईटा रे अफ लाइटहरू निस्क्यो, यो यतापट्टि आउन गयो। अब यो चाहिँ यतापट्टि जान गालो, यो चाहिँ यतापट्टि जान थाल्यो, हेर्नुहोस् है, रिफ्लेक्टेड रे यतापट्टि गयो। अब यो त कहिले पनि मिट हुँदैन नि, तर हामी के गर्छौँ भने यो रिफ्लेक्टेड लाइट चाहिँ एउटा पोइन्टबाट आएको हो भन्छौँ। कुन पोइन्टबाट, यसलाई हामी स्ट्रेट लाइन ट्रेस गर्छौँ, यसलाई पनि हामी स्ट्रेट लाइन ट्रेस गर्छौँ। यो एउटा पोइन्ट जुन बन्छ, ठिक छ, यो चाहिँ हाम्रो के हुन्छ त, इमेज हुन जान्छ। हामी यो जुन डाइभर्जेन्ट रिफ्लेक्टेड रेजहरू छ, यसलाई फेरि ब्याक ट्रेस गर्छौँ, ब्याक ट्रेस गरेर एउटा पोइन्ट आउँछ, त्यसलाई हामी के भन्छौँ, इमेज भनेर भन्छौँ। अब यो हाम्रो इन्सिडेन्ट साइड हो, यो हाम्रो रिफ्लेक्टेड साइड हो। अब हेर्नुहोस् त, हाम्रो इमेज त रिफ्लेक्टेड साइडमा बनिरहेको छ, यसलाई हामी के भन्छौँ त, भर्चुअल इमेज भनेर भन्छौँ, ठिक छ। यदि लाइट रेजहरू चाहिँ लाइट रेजहरू के हुन्छ त, यदि एक्चुअल्ली मिट हुन्छ, एक्चुअल्ली मिट भइरहेछ नि, यो रियल इमेजमा के भइरहेछ हेर्नुहोस् त, लाइट रेजहरू एक्चुअल्ली मिट भइरहेको छ भने त्यसलाई हामी रियल इमेज भन्छौँ। तर यो भर्चुअल इमेजको केसमा हेर्नुहोस् त, लाइट रेज के एक्चुअल्ली मिट भइरहेको छ, लाइट रेज एक्चुअल्ली मिट भइरहेको छैन, त्यसैले यसलाई चाहिँ हामी भर्चुअल इमेज भनेर भन्छौँ। त्यसै गरी यदि हामीले फोटो खिच्यौँ भने यो रियल इमेजको फोटो खिच्न सकिन्छ, तर यो भर्चुअल इमेजमा हामीले फोटो खिच्न सकिँदैन जेनरली है, ठिक छ। सिम्पल कुरा छ, यो रियल इमेज भयो र यतापट्टि के हुने भयो त, भर्चुअल इमेज आउने भयो। यसमा मलाई लाग्छ तपाईँहरूको केही पनि कन्फ्युजन छैन होला है। यो म बेसिक कुराहरू नि तपाईँहरूलाई भनिरहेको छु। ल अब इमेज कसरी फर्म हुन्छ होला त, कुनै पनि अब्जेक्टको इमेज कसरी फर्म हुन्छ होला त्यो कुरा पनि थोरै बुझौँ। धेरै गाह्रो कुरा हैन, बेसिक कुरा नै छ। फर्मेसन अफ इमेज अफ ए पोइन्ट अब्जेक्ट, एउटा पोइन्ट अब्जेक्ट छ, त्यसको इमेज कसरी फर्म हुन्छ होला त भन्ने कुरा हामी यहाँनिर हेर्न गइरहेका छौँ। जहिले पनि हामीले एउटा कन्डिसन के याद गर्नुपर्छ भने इमेज फर्मेसनको लागि, इमेज फर्मेसनको लागि के हुनुपर्छ,
टु रेज इन्टरसेक्ट हुनुपर्छ। दुईटा रेहरू चाहिँ के हुनुपर्छ, इन्टरसेक्ट हुनपर्छ, नभए त्यहाँनेरि कहिले पनि इमेज फर्मेसन हुनै सक्दैन। दुईटा रेज इन्टरसेक्ट नभए त्यहाँनेरि कहिले पनि इमेज फर्मेसन हुन सक्दैन। यो कन्सेप्टलाई तपाईँले होल्ड गरेर राख्नु। अब हेर्नुहोस् है त, यहाँनेरि मैले के गरेँ त, यहाँनेरि मैले एउटा प्लेन मिरर राखेँ है, यहाँ एउटा प्लेन मिरर राखेँ। अब यसले के भनेछ, पोइन्ट अब्जेक्ट त हामीलाई चाहियो। ल यो ठाउँमा मैले एउटा पोइन्ट अब्जेक्ट ओ भनेर राखिदिएँ है त, पोइन्ट अब्जेक्ट ओ भनेर राखिदिएँ। अब यहाँनेरि मैले एउटा रे यसरी इन्टरसेक्ट के गरेँ त, इन्सिडेन्ट गरेँ। अब हामीलाई नर्मल त चाहियो, मैले यसरी यहाँनिर एउटा नर्मल बनाएँ। हेर्नुहोस् है त, यहाँनिर मैले नर्मल बनाएँ। अब नर्मलसँग यसले कुन एङ्गल बनाउँछ त भन्दा, यो एङ्गल र नर्मलसँग बनाएको एङ्गल त इक्वल हुनुपर्छ भने चाहिँ लगभग यसरी गयो होला है। ल मेरो फिगर एक्चुअल साइज अथवा एङ्गल नमिल्न सक्छ, तर यसरी नै जान्छ। यो आई भयो भने यो भ्यालु पनि आई नै हुन्छ, अभियस कुरा हो है। यो कहाँनिर गएर ठोक्कियो त, यो पी पोइन्टमा गएर ठोक्कियो। सपोज गरौँ यो पोइन्ट ओबाट के भयो त, अर्को एउटा लाइट आयो, यसरी सिधा इन्सिडेन्स भयो यो प्लेन मिररमा। यस्तो खालको इन्सिडेन्सलाई के भनिन्छ, यहाँ नर्मल इन्सिडेन्स भइरहेको छ। ठिक छ, हामीले अगाडिको भिडियोमा पढाएको थियौँ, नर्मल इन्सिडेन्सको बारेमा हामीले स्टडी गरिसकेका छौँ है। अब यो एङ्गल कति हुन्छ, यो एङ्गल पनि यहाँनिर आई नै हुन जान्छ। किन भन्दा यो र यो प्यारलल छ, 90 डिग्री छ नि त दुइटै होइन, हाम्रो मिररसँग 90 डिग्री छ, प्यारलल छ, आई हुन जान्छ। अब हेर्नुहोस् है त, यहाँनिर यति कुराहरू आयो। त्यसपछि अब यहाँबाट मैले यो जुन रिफ्लेक्ट भएको लाइट छ त्यसलाई रिट्रेस ब्याक गरेँ। यसलाई यसरी लम्बाउन सकिन्छ होला। ल यसरी मैले लम्बाइदिएँ है त, यहाँनिर यसरी मैले लम्बाइदिएँ। अब यो सिधा स्ट्रेट लाइन रिट्रेस भयो। अब यसलाई पनि मैले के गरेँ त भन्दा, यसलाई पनि मैले यहाँसम्म पुऱ्याएँ। हेरौँ है त अब के हुन्छ। यो आई छ यहाँनिर। अब यहाँबाट आएको लाइट के भयो त, फेरि ब्याक जान्छ नि होइन, ग्रेजिङ सरी नर्मल इन्सिडेन्समा आएको लाइट जुन पोइन्टमा ठोकिन्छ त्यही पोइन्टबाट फेरि ब्याक जान्छ। हामीलाई यो कन्सेप्ट थाहा छ। यो पनि 90 डिग्री नै छ, यहाँ पनि 90 डिग्री नै छ है। अब यो पोइन्टमा के भयो, इमेज फर्म भयो, अभियस कुरा हो। अब यो एङ्गल आई छ। अब अरू केही कन्सेप्ट हामीले युज गर्न सकिन्छ होला त, यहाँ यो एङ्गल आई छ अनि अब यो एङ्गल आई छ। अब यहाँनिर हेर्नुहोस्, सिम्पल कुरा छ। जस्तै यसलाई पनि नाम दिउँ है, यसलाई मैले XY भनेर नाम दिएँ, सजिलो हुन्छ। यसलाई XY भनेर नाम दिएँ, यसलाई W भनेर नाम दिएँ। अब हेर्नुहोस्, यो XY लाइन र WY लाइन भनेको के छ, स्ट्रेट लाइनहरू हो। अब यो एङ्गल पनि आई हुन्छ, भर्टिकल्ली अपोजिट एङ्गल है, यो एङ्गल आई हुन जान्छ। अब यो लाइन र यो लाइन प्यारलल छ भनेपछि यो एङ्गल आई र यो एङ्गल पनि इक्वल हुन्छ। किन यस्तो हुन्छ त भन्दाखेरि यिनीहरू चाहिँ के हो त, अल्टरनेट एङ्गल्सहरू हो है। यिनीहरू के हो, अल्टरनेट एङ्गल्सहरू हो। यो आई भयो। अब यो 90 डिग्री छ। अब हामीले यहाँनिर AAS एक्जियोमद्वारा के भन्न सक्छौँ, यो एउटा कङ्ग्रुएन्ट ट्रायङ्गल हो भन्न सकिन्छ। यो आई र यो आई इक्वल, त्यसपछि यो 90 डिग्री र यो 90 डिग्री इक्वल, र यो साइड र यो साइड इक्वल। किनभने यो चाहिँ के छ त, कमन साइड छ भनेपछि AAS एक्जियोमद्वारा प्रुभ भयो। सपोज यो पोइन्टलाई मैले यम भने, यो मिररको पोइन्टलाई यम भने कङ्ग्रुएन्ट भएपछि के लेख्न सकिन्छ, OM इक्वल्स टु YMI भनेर लेख्न सकिन्छ। ठिक छ, OM इक्वल्स टु YMI भनेर लेख्न सकिन्छ। यहाँबाट के भनियो त भन्दाखेरि, यहाँबाट के भन्न सकिन्छ, object distance from mirror is equal to image distance from mirror। के हुँदो रहेछ, कुनै पनि प्लेन मिररमा के हुँदो रहेछ त, अब्जेक्ट डिस्टेन्स फ्रम मिरर र इमेज डिस्टेन्स फ्रम मिरर चाहिँ इक्वल हुँदो रहेछ। अब त्यसलाई चाहिँ हामी अब्जेक्ट डिस्टेन्स र इमेज डिस्टेन्स मात्रै भनेर पनि भन्न सक्छौँ है। हामीले धेरै भनिराख्नु पर्दैन। अब्जेक्ट डिस्टेन्स र
इमेज डिस्टेन्स भनेर पनि हामीले सजिलैसँग भन्न सकिन्छ। त्यस्तो केही पनि अप्ठ्यारो पर्दैन है त। ल ठिक छ, यो कुराहरू सिम्पलै छ, त्यस्तो अप्ठ्यारो छैन है। ल अब हामी अगाडि बढौँ। यति कुरा पनि बुझ्यो, प्लेन मिररको बारे पनि बुझ्यो है। सपोज यहाँनिर एउटा क्वेसन दिएको छ, म क्वेसन पनि लेखिदिन्छु तपाईँहरूलाई। क्वेसन के दिएको छ भने अब हामीले कतिको बुझ्यौँ त माथिको कुराहरू होइन, त्यो कुराहरू बुझ्नको लागि यो कुराहरू छ है। म यसरी नै तपाईँहरूलाई प्रब्लम्स गर्दै अगाडि बढाउँदै गर्छु। यहाँनिर के छ, फर अ फिक्स्ड, तपाईँहरूले पनि लेख्नु होला आफ्नो कपीमा, एकदम इम्पोर्टेन्ट क्वेसन छ। फर अ फिक्स्ड इन्सिडेन्ट लाइट रे, एउटा फिक्स्ड इन्सिडेन्ट लाइट रे छ। इफ द मिरर बी रोटेटेड, if the mirror be rotated through an angle theta, यानी के लिए छ, about an axis which lies in the plane of mirror, which lies in the plane of mirror and perpendicular to plane of incidence and perpendicular to plane of incidence so that the reflected ray turns through an angle. यो त पहिले गर्नु पनि भएको होला। So that the reflected ray turns through an angle of 2 theta in same sense. अब यो क्वेसन एकदमै सिम्पल तरिकाको छ। के भन्यो यसले भन्दाखेरि, सपोज एउटा प्लेन मिरर छ, त्यसलाई हामीले थीटा डिग्रीले रोटेट गऱ्यौँ, ठिक छ। सपोज यो मेरो प्लेन मिरर छ है, यसलाई अलिकति यता बनाऊ, क्वेसनै म बुझाइदिन्छु, क्वेसन पज गरेर लेख्न सक्नुहुन्छ। यहाँनिर यो मेरो एउटा के भयो त, प्लेन मिरर भयो। यो मिररलाई M1 भनेर नाम दिएँ। अब यो मिररलाई मैले यसो गरेँ, एउटा कुनै एक्सिसबाट थीटा डिग्रीले रोटेट गराएँ है। यहाँनिर मैले के गराएँ त, थीटा डिग्रीले यसलाई रोटेट गराएँ। यसलाई मैले M2 नाम दिएँ। यहाँनिर मैले थीटा डिग्रीको रोटेसन देखाएको छु हो। अब यो थीटा डिग्रीले रोटेट गराएँ भने है, थीटा डिग्रीले रोटेट गराएँ भने के भनेको छ भन्दा, रिफ्लेक्टेड रे चाहिँ के हुन्छ, 2 थीटा डिग्रीले के हुने रहेछ त, टर्न हुने रहेछ भनिरहेको छ। अब यहाँनिर सपोज गरौँ, यो एउटा यहाँनिर पोइन्ट लिएँ मैले है, यो एउटा पोइन्ट लिएँ भने सपोज अब म M1 को लागि हेर्दैछु। M1 को लागि हेर्दा यहाँनिर मैले एउटा इन्सिडेन्ट रे राखेँ, यो ए हुने भयो है। अब यहाँबाट मैले सिधा एउटा नर्मल ताने, ठिक छ, सिधा एउटा नर्मल ताने। त्यसपछि यहाँ एउटा रिफ्लेक्टेड रे आउनुपर्छ, यो एउटा रिफ्लेक्टेड रे आउनुपर्छ, यताबाट रिफ्लेक्टेड रे आउँछ। त्यसपछि यहाँनिर डी छ, यसलाई मैले R1 रिफ्लेक्टेड रे भनेर माने हैन, यो R1 छ। यहाँसम्म त केही पनि प्रब्लम छैन होला है, यो R1 हुने भयो। सपोज यसलाई मैले N1 भनेर लेख्छु, यसको भ्यालु कति छ, 5 भनेर छ है। यसको भ्यालु कति छ त, यहाँनिर 5 भनेर छ। अब यस्तो हुन्छ, तर यदि तपाईँले मिररलाई रोटेट गर्नुभयो थीटा डिग्रीले भने, मिररलाई थीटा डिग्रीले रोटेट गर्नुभयो भने नर्मलमा कस्तो खालको चेन्ज आउँछ त, नर्मल चाहिँ हल्का थीटा डिग्रीले यताबाट ढल्किन जान्छ हो। नर्मल चाहिँ थीटा डिग्रीले यताबाट ढल्किन जान्छ, ठिक छ। यो पनि थीटा डिग्री नै हुन्छ, यो कति डिग्री हुन्छ, थीटा डिग्री हुन्छ है त। यो थीटा डिग्रीले चाहिँ नर्मल ढल्किन गयो, केही प्रब्लम छ त यसमा, छैन। अब नयाँ रिफ्लेक्टेड रे कसरी आउने भयो त, नयाँ रिफ्लेक्टेड रे भनेको चाहिँ यतातिर आउँछ है, यसरी आउँछ। ल यसरी मैले बनाइदिएँ, यसलाई मैले R2 भनेर नाम दिएँ, ठिक छ। यसलाई मैले R2 भनेर नाम दिएँ, C भनेर लेखेँ है त, यसलाई C भनेर लेखेँ। अब हेर्नुहोस्, यो थीटा छ भने यहाँनिर यो फाइ छ। अब यो R1 त के हुनुपर्ने हो, यहाँनिर त नर्मलसँग फाइ एङ्गल बनाउनु पर्ने हो। अब यति भ्यालु चाहिँ कति हुन्छ त,
यो n2 भयो भने यो भ्यालु चाहिँ यसको फाइ हुन्छ, यो नयाँ भ्यालु चाहिँ के हुन्छ त फाइ प्लस सी हुन जान्छ, यसरी फाइ प्लस थीटा हुन जान्छ। नयाँ हाम्रो रिफ्लेक्टेड रेको कति हुन्छ त फाइ प्लस थीटा हुन जान्छ, किनभने थीटा डिग्रीले नर्मल पनि बाङ्गिएको छ। ठिक छ, यति भयो। अब यो दुईटा बीचको डिभिएसन सपोज गरौँ, यसलाई चाहिँ मैले नयाँ यति कति डिभिएसन भएको छ भनेर मैले क्यालकुलेट गर्नु पर्यो। यसलाई मैले के राखेँ त डिभिएसन भनेर राखेँ है। ठिक छ, यो हाम्रो के भयो त डिभिएसन हुन गयो। यहाँसम्म केही पनि प्रब्लम छैन होला। अब यहाँनिर हामीले डिभिएसन क्यालकुलेट गऱ्यौँ। अब यो एङ्गल एबिसी भनेको कति हुन्छ त एङ्गल एबिसी, सपोज यो पोइन्ट भनेको बी हो भने एङ्गल एबिसी भनेको चाहिँ यहाँनिर हाम्रो सिम्पल छ, इक्वल्स टु 2 प्लस एङ्गल अफ डिभिएसन हुन जान्छ। ठिक छ, 2 प्लस एङ्गल अफ डिभिएसन लेख्न सकिन्छ होला। कसरी 2 हुन्छ, यहाँनिर 5 प्लस 5 भयो र यहाँनिर के छ त एङ्गल अफ डिभिएसन छ, कतिले डिभिएट भयो। अब यो भनेको 2 प्लस 2 थीटा लेख्न सकिन्छ। ठिक छ, 2 प्लस 2 थीटा कसरी हुन गयो होला त सिम्पली सबै भ्यालुहरू जोडिदिनु क्या, यहाँनिर सिम्पली सबै भ्यालुहरू जोडिदिने। यो फाइ हुन्छ, यो फाइ हुन्छ, यो थीटा हुन्छ र यो एङ्गल कतिले डिभिएट भएको छ, यो दुईटा अभियसली थीटाले डिभिएट हुनुपर्छ भनेपछि 2 प्लस 2 थीटा हुन्छ। यसलाई 2 प्लस थीटा लेख्न सकिन्छ हो, 2 प्लस थीटा लेख्न सकिन्छ भनेपछि डिभिएसन टोटल डिभिएसन भनेको कति रहेछ, यहाँनिर टोटल डिभिएसन भनेको चाहिँ 2 थीटा भनेर लेख्न सकिन्छ है। यो कुरा बुझ्यो? कसैलाई बुझ्न अप्ठ्यारो भएको हुनसक्छ यो कुरा। जस्तै यसलाई तपाईँले कसरी पनि बुझ्नुहोस् भने यो मिररलाई पक्रेर मैले तलतिर ताने भने के हुन्छ त यो नर्मल कहाँनिर सिफ्ट हुन्छ, n1 भन्ने नर्मल n2 मा सिफ्ट हुन्छ, त्यसरी बुझ्न सक्नुहुन्छ है। त्यही भएर यो तपाईँले सोचिराख्नु त अरे यार यो पो फाइ यतापट्टि फाइ आउनु पर्ने हो होइन, तर यो फाइ त्यही भएर सिफ्ट भयो। कतिले सिफ्ट भयो, थीटा डिग्रीले रोटेट भएको छ नि, थीटा डिग्रीले के भयो त सिफ्ट भयो। अब मैले यसलाई डिभिएसन भने, डिभिएसन भन्ने मिल्छ। हाम्रो खास कुरो के हो त भन्दाखेरि यो डिभिएसन भेट्ने। अब हेर्नुहोस् है त, यो नर्मलसँग इन्सिडेन्ट रेको एङ्गल थीटा प्लस फाइ छ भने एङ्गल अफ रिफ्लेक्सन पनि कति हुन्छ, यो एङ्गल छ थीटा प्लस फाइ छ, यो एङ्गल रिफ्लेक्सनको एङ्गल भयो थीटा प्लस फाइ। अब R1 र R2 बिचको एङ्गल यो जुन छ डेल्टा, यसले चाहिँ हामीले के निकाल्नु पर्ने हो त कति डिभिएसन भयो R1 र R2, अथवा रोटेट हुनुभन्दा अगाडि मिरर र मिरर रोटेट भइसकेपछि कतिले डिभिएट भयो भन्ने कुरा यहाँनिर हामीले यसले क्यालकुलेट गर्छौँ। अब यो डिभिएसन क्यालकुलेट गर्नको लागि यो डिभिएसन भनेको कति हुन्छ त भन्दा यो टोटल भ्यालु माइनस यो भ्यालु गरौँ भने त आइहाल्छ होइन। त्यो टोटल भ्यालु माइनस यो गरौँ भने त डिभिएसन त आउनु पर्ने जस्तो लाग्छ मलाई। यी के हो, यो यति टोटल भ्यालु र यहाँको भ्यालु जुन छ यति क्यालकुलेट गरिसकेपछि त भ्यालु त आउनुपर्छ। अब यो एङ्गल कति छ त यहाँ एकचोटि हेर्नुहोस् त, त्यो एङ्गल हामीलाई कति दिएको छ। यहाँनिर मैले एउटा सानो कुरा लेख्न छुटाएको रहेछ है, यहाँनिर मैले तपाईँहरू त्यही भएर कन्फ्युज भएको हुनसक्छ। यो भनेको चाहिँ कति हुन्छ त फाइ माइनस थीटा हुन्छ है, फाइ माइनस थीटा हुन्छ यो भ्यालु, किनभने यति भ्यालु त कति हो फाइ हो, यो थीटा हुन्छ त यो फाइ माइनस थीटा हुन्छ। अब तपाईँलाई डिभिएसन क्यालकुलेट गर्न एकदमै सजिलो हुन्छ। हेर्नुहोस् डिभिएसन कसरी क्यालकुलेट गर्न सकिन्छ यहाँनिर भन्दा यहाँनिर के लेख्न सक्यो, डिभिएसन यो डिभिएसनको एङ्गल यो हो भने कति एङ्गल हुनसक्छ त यहाँनिर हाम्रो 5 प्लस थीटा भनेपछि कुन एङ्गल हुन्छ 5 प्लस थीटा, यो हाम्रो 5 प्लस थीटा हुन्छ। 5 प्लस थीटा माइनस 5 माइनस थीटा भनेपछि त्यो टोटल एङ्गलमा हामीले यो एङ्गल घटायौँ। हेर्नुहोस् है त, यो टोटल एङ्गलमा हामीले यो एङ्गल घटायौँ भने त एन्सर आउनु पर्ने अभियस कुरा यो एङ्गल है, यो एङ्गल भनिरहेको छु म। यो टोटल एङ्गलमा
तपाईँले यो एङ्गल घटाउनु भयो भने त यो एङ्गल आउँछ नि त होइन। यो 5 प्लस थीटा हो, यहाँदेखि यहाँसम्म भनेको 5 प्लस थीटा हो र यो कति हो त 5 माइनस थीटा भनेपछि 5 प्लस थीटा माइनस 5 प्लस थीटा भनेको कति हुन्छ 2 थीटा हुन्छ। यसरी पनि तपाईँले बुझ्न सक्नुहुन्छ है त। सिम्पल कुरा छ, सिम्पल एक्सप्लेनेसन छ, केही पनि गाह्रो छैन है। अघि चाहिँ अलिकति गाह्रो भयो जस्तो भयो। अब तपाईँहरूले यहाँ त 5 प्लस थीटा गरिराख्नु भएको छ। तपाईँहरूले के ट्राई गर्न सक्नुहुन्छ भने सपोज मिरर चाहिँ माथि नै चढो होइन, मिरर माथि नै चढो भने त्यति बेला एङ्गल के हुन्छ भनेर तपाईँले क्यालकुलेट गर्नुहुन्छ। अब हामी यहाँनिर हेर्न गइरहेका छौँ पोइन्ट अब्जेक्टको बारेमा। के हुन्छ पोइन्ट अब्जेक्ट, पोइन्ट अब्जेक्टले के गर्छ कस्तो हो भनेर हामी हेर्न गइरहेका छौँ। पोइन्ट अब्जेक्टको लागि सपोज मैले यहाँनिर एउटा के गरेँ मिरर बनाएँ, यो एउटा मिरर बनाएँ। यहाँनिर अब्जेक्ट ओ छ, ठिक छ। यहाँबाट रेजहरू आइरहेको छ यसरी है, यहाँबाट यस्तो गरी के आइरहेको छ त रेजहरू आइरहेको छ। यसरी हाम्रो रेजहरू आइरहेको छ, यहाँ यसरी आयो भ्यालुहरू, ठिक छ। अब यिनीहरू रिफ्लेक्ट पनि हुन्छन्। सपोज एउटा यतापट्टि रिफ्लेक्ट हुन गयो, त्यसै गरी अर्को यतापट्टि रिफ्लेक्ट हुन गयो है। अर्को अब यसलाई यतापट्टि एउटा बनाइदिउँ है त, एउटा यतापट्टि रिफ्लेक्ट हुन गयो र अर्को कतापट्टि यतापट्टि रिफ्लेक्ट हुन गयो है। यो यता यो यता यो यता यो यता। अब सबैले एउटै ठाउँमा तानौँ, सबैले एउटै ठाउँमा तान्नुको मतलब ल कहाँनिर चाहिँ यिनीहरू इन्टरसेक्ट हुँदो रहेछ त, यिनीहरूको स्ट्रेट लाइन त बनाउनु पऱ्यो। हेर्नुहोस् यिनीहरूको स्ट्रेट लाइन त बनाउनु पऱ्यो होइन। ल यसरी आयो होला, अथवा ठ्याक्कै टु दी पोइन्ट नआउन सक्छ। तर तपाईँले के बुझ्नु भन्दाखेरि अब यहाँनिर हामीले ठ्याक्कै यदि मिलाएर राख्ने हो भने चाहिँ यो आउनु नै पर्छ। यहाँनिर ठ्याक्कै यसरी मिलाएर राखौँ, एउटा यहाँनिर आयो होला, त्यसै गरी अर्को यसरी आयो र अर्को यसरी आउन गयो है। ठ्याक्कै मिल्ने हो भने चाहिँ यो मिल्छ। अब यहाँ मैले एक्ज्याक्ट फिगर वाइज चाहिँ नबनाएको कारण चाहिँ मिलिरहेको छैन है। फिगर वाइज भन्नाले जस कति फिगर हुनुपर्ने हो। यहाँनिर अब यो इमेज भयो, ठिक छ। अब हामीलाई थाहा छ यहाँदेखि यहाँसम्मको डिस्टेन्स र यो पोइन्टदेखि यहाँसम्मको डिस्टेन्स इक्वल हुन्छ भन्ने कुरा। अब्जेक्ट डिस्टेन्स र इमेज डिस्टेन्स के हुन्छ एउटैमा हुन्छ। त्यसै गरी हामीलाई यो पहिलो प्रपर्टी भयो, यो अब्जेक्ट डिस्टेन्स भयो, यो इमेज डिस्टेन्स भयो भने अब्जेक्ट डिस्टेन्स इक्वल्स टु के हुन्छ इमेज डिस्टेन्स हुन्छ है त। अनि यहाँनिर के हुन्छ त जे जति इन्सिडेन्ट रेजहरू आयो, यहाँ हेर्नुहोस् त जे जति इन्सिडेन्ट रेजहरू छन् रिफ्लेक्सन पछि, जे जति इन्सिडेन्टहरू छन् त्यो चाहिँ रिफ्लेक्सन पछि एउटा सिङ्गल पोइन्टमा मिट हुन्छ। जस्तै यो सिङ्गल पोइन्टमा मिट भयो, यसलाई के भनिन्छ इमेज भनिन्छ। अब भर्चुअल्ली पनि मिट हुनसक्छ, रियल्ली पनि मिट हुनसक्छ, ठिक छ। अब नेक्स्ट के छ द लाइन जोइनिङ अ पोइन्ट अब्जेक्ट। कुनै पनि पोइन्ट अब्जेक्ट छ र यसको इमेज छ जुन चाहिँ के हुन्छ त नर्मल हुन्छ। जस्तै यो लाइन जुन छ ओआई भन्ने एउटा लाइन माने मैले, यो ओआई चाहिँ के हुन्छ ओआई इज परपेन्डिकुलर टु, सपोज यो मिररलाई यम यम ड्यास भन्यो भने ओआई इज परपेन्डिकुलर टु यम यम ड्यास हुन्छ है। रियल अब्जेक्टको लागि इमेज भर्चुअल हुन्छ र भर्चुअल अब्जेक्टको लागि के हुन्छ इमेज रियल हुन जान्छ। यदि अब्जेक्ट भर्चुअल छ भने के हुन्छ इमेज रियल हुन्छ, र यदि अब्जेक्ट रियल छ भने इमेज के हुन्छ भर्चुअल हुन्छ। किनभने यदि अब्जेक्ट यतापट्टि छ भने इमेज त रिफ्लेक्टेड साइडमा पर्छ, र यदि अब्जेक्ट यो रिफ्लेक्टेड साइडमा छ भने इमेज चाहिँ कहाँनिर बन्छ त इन्सिडेन्ट साइडमा पर्न जान्छ, ठिक छ। त्यसै गरी कुनै पनि मिररमा हेर्नको लागि एउटा कुरा अब टर्म छ फिल्ड अफ भ्यू भन्ने छ। त्यो मिररको कुराहरू देख्नको लागि अथवा मिररबाट आएको लाइटहरू ठोकिएर इमेज बन्न देख्नको लागि के हुनुपर्छ हामी त्यसको इर्दगिर्द कुनै एउटा ठाउँमा हुनुपर्छ, त्यसकै नजिकै वरिपरि कतै हुनुपर्छ है। हो त्यसलाई चाहिँ के भनिन्छ त फिल्ड अफ भ्यू अफ इमेज भनेर भनिन्छ, ठिक छ। अब फिल्ड अफ भ्यूको सायद हामीले केही एक्जाम्पलहरू अथवा केही कुराहरू हेर्न सकिन्छ होला। जस्तै फिल्ड अफ भ्यूको एउटा एक्जाम्पल अथवा एउटा क्वेसन गरौँ। क्वेसन के छ भन्दा फाइन्ड द रिजन अन वाइ एक्सिस, फाइन्ड द
region on y-axis in which reflected rays are present, in which reflected rays are present भनेको छ object is at a2, 0 and mn is plane mirror as shown. mn is plane mirror as shown. mn भनेको एउटा प्लेन मिरर छ, यसलाई देखाइएको छ यहाँनिर। हामीलाई यहाँनिर के दियो भन्दा सपोज यसरी एक्सिसहरु दिएको छ, यो एक्स एक्सिस भयो, यो वाई एक्सिस भयो। यहाँनिर एउटा यसरी मिरर राखिदिएको छ, यहाँनिर एउटा यसरी मिरर राखिदिएको छ। यहाँनिर के छ, यो यन छ 4,3 भनेर छ है, अनि यहाँनिर के दिएको छ, यम छ 4,2 छ। ठीक छ। त्यसपछि एउटा अब्जेक्ट छ, केमा कहाँ अब्जेक्ट छ, यहाँ a2,0 मा छ। यमएन भनेको हाम्रो प्लेन मिरर याद छ। अब फाइन्ड द रिजन अफ वाई एक्सिस इन विच रिफ्लेक्टेड रेज आर प्रेजेन्ट। कुन चाहिँ रिजनमा चाहिँ रिफ्लेक्टेड रेजहरू प्रेजेन्ट हुन्छ भनेर यसले भनिरहेको छ है। अब यसलाई गर्नको लागि त्यस्तो अप्ठ्यारो पर्दैन, हेर्नुहोस् है त, त्यसलाई गर्नको लागि त्यस्तो अप्ठ्यारो पर्दैन। जस्ट अलिकति हामीले यहाँनिर हाम्रो कुरा बुझेर काम गर्नुपर्ने हुन्छ। कसरी गर्न सकिन्छ त, यो ए को एउटा पोइन्टलाई यहाँनिर मिररको एउटा टुप्पोमा ठोकाउने, अर्को पोइन्टलाई मिररको अर्को टुप्पोमा ठोकाउने। ठीक छ, दुईटा टुप्पोमा ठोकाइयो। अब यहाँ एउटा नर्मल तानियो, यहाँ हामीले एउटा नर्मल तान्नु पर्यो, यहाँ हामीले एउटा नर्मल पनि तानियो। हेर्नुहोस्, यहाँ हामीले एउटा नर्मल पनि तान्यौँ। त्यसैगरी माथि पनि एउटा नर्मल तान्नु पर्यो। यसरी मैले दुईटा नर्मल ताने। अब यो एंगल जति छ, यो एंगल त्यति नै के गर्नु पर्यो त, यहाँ हामीले के गर्नुपर्ने हुन्छ, रिफ्लेक्ट गर्नुपर्ने हुन्छ। सपोज यसरी जाला कि है, यसरी कतै निक्लेला कि भन्ने कुरालाई यति चाहिँ जान्छ होला है, यति भ्यालु चाहिँ आउँछ होला। यसलाई म अलिकति तल तानिदिन्छु ताकि फिगरलाई अलिकति अझै ठुलो बनाउन सकौँ। यो अलिकति ठुलै फिगर हुन्छ जस्तो छ। यहाँनिर मैले यसलाई यतापट्टि राखेँ। अब हेरौँ है त, यसलाई अलि माथि नै तानौँ ल। यसरी मैले माथिसम्म ताने ल। यो एउटा यहाँनिर आयो है, यो भ्यालु एउटा यहाँनिर आयो। यसलाई चाहिँ मैले यो यम छ, यसलाई मैले यम ड्यास भनेर माने। त्यसैगरी यहाँ जुन बनाइयो यसको पनि रिफ्लेक्ट गर्दा यो एंगल अलि ठुलो छ। सपोज यतापट्टि बनाउँदाखेरि लगभग यति जति आउला। ओके ल, यति जति आउला भनेर मैले गेस गरेँ है त। तपाईँ कन्सेप्ट बुझ्नु भने काम कुरो भइहाल्यो। कन्सेप्ट बुझ्नु ठुलो कुरा हो यहाँ। ल हेर्नुहोस् है त, यहाँसम्म आयो हैन, यति कुराहरू आयो। प्यारलल हुनुपर्छ भन्ने छैन। यो यतापट्टि गयो, यसलाई मैले यन ड्यास भनेर माने। यो हाम्रो के हो, यतापट्टि आयो, यसलाई हामीले यम ड्यास भनेर मान्यौँ। अब यो दुईटालाई रिट्रेस गरौँ। रिट्रेस गर्दाखेरि के हुन्छ त, सपोज यसरी यहाँनिर एउटा जोडियो, एउटा चाहिँ कहाँनिर जोडिन्छ, यसरी कुनै एउटा भ्यालुमा गएर जोडियो। अब यो भ्यालु यदि तपाईँले एक्ज्याक्ट बनाउनु भएको छ भने ए ड्यास भनेको के हुन्छ, 6,0 हुन जान्छ। ठीक छ, यो ए ड्यासको भ्यालु कति हुन जान्छ, 6,0 हुन जान्छ है। अब यो एम ड्यास जुन छ, एम ड्यासको भ्यालु चाहिँ तपाईँको 0,6 आउँछ। यो एम ड्यासको भ्यालु चाहिँ तपाईँको 0,9 आउन जान्छ है। यदि तपाईँले फुल्ली मेजरमेन्ट गरेर काम गर्नुभयो भने यो रिजन आउँछ। भनेपछि हामीले के हुन जाँदो रहेछ त, यो रिजनमा चाहिँ रिफ्लेक्टेड रेज प्रेजेन्ट हुन्छ। अब यसले के भन्ने कोसिस गरिरहेछ त भन्दा, यो त एउटा पोइन्टमा, यो अर्को पोइन्टमा बनिरहेको छ। अब यही बीचमा चाहिँ रिफ्लेक्टेड रेजहरू आउने हो क्या, यही बीचमा चाहिँ रिफ्लेक्टेड रेजहरू आउँछ। यो भन्दा बाहिर रिफ्लेक्टेड रेजहरू बन्दैन, यही बीचमा चाहिँ रिफ्लेक्टेड रेज। भनेपछि यो हाम्रो के हो त, रिफ्लेक्टेड रेजहरूको बीचको रिजन हो। यो मिररको एउटा टुप्पो भयो, यो अर्को टुप्पो भयो। त्यसकोले हामीले के पत्ता लाग्यौँ त भन्दा, कति बाउन्ड्री रहेछ भन्ने कुरा पत्ता लगायौँ हैन। र यो बीचमा नै के आउँछ त, अब भ्यालुजहरू आउँछ। यदि हामीले साँच्चै नै कोअर्डिनेटको कुराहरू गरेर गर्ने हो भने सजिलैसँग यो कुरालाई बुझ्न सकिन्छ है त। यस्तो गाह्रो पनि छैन यो कुराहरू। अब नेक्स्टमा हामीले के पढ्छौँ त, कन्सेप्ट
यो बुझ्नुभयो होला। नेक्स्टमा हामीले पढ्छौँ एक्सटेन्डेड अब्जेक्टको कन्सेप्ट। एक्सटेन्डेड अब्जेक्टको कन्सेप्टहरू हामीले पढ्छौँ। के रहेछ त्यो एक्सटेन्डेड अब्जेक्ट भनेको भन्दा, सपोज मैले यहाँनिर एउटा प्लेन मिरर राखेँ, यहाँ एउटा प्लेन मिरर राखेँ। अब यहाँनिर के छ त भन्दाखेरि, सपोज एउटा एक्सटेन्डेड अब्जेक्ट मैले यहाँनिर राखेँ। अब एक्सटेन्डेड अब्जेक्ट भनेको के हो त भन्दाखेरि, इन्फाइनाइट नम्बर अफ पोइन्ट अब्जेक्ट्सले जोडेर बनाउने, इन्फाइनाइट नम्बर अफ पोइन्ट अब्जेक्ट्सले जोडेर बनाउनेलाई चाहिँ के भनिन्छ, एक्सटेन्डेड अब्जेक्ट भनेर भनिन्छ। ठिक छ। सपोज यहाँ मेरो एउटा पोइन्ट ए छ है, यो ए छ, यहाँनिर एउटा पोइन्ट सी छ, यसलाई मैले बी लेखेँ। यो हाम्रो जुन एबी छ, यो एबीलाई के भन्न सकिन्छ, एक्सटेन्डेड अब्जेक्ट भनेर हामीले राम्ररी भन्न सकिन्छ। अब यो एक्सटेन्डेड अब्जेक्ट भनेको के हो त भन्दाखेरि, जब हामीले इन्फाइनाइट नम्बर अफ पोइन्ट अब्जेक्ट्स, इन्फाइनाइट नम्बर अफ पोइन्ट अब्जेक्ट्स फ्रम ए टु बी। अब अभियस कुरा हो, कुनै पनि स्ट्रेट लाइनमा इन्फाइनाइट नम्बर अफ पोइन्ट्सहरू हुन्छ। जब यो इन्फाइनाइट नम्बर अफ पोइन्ट्स फ्रम ए टु बी हामी जोइन गर्छौँ, यसलाई चाहिँ हामी एक्सटेन्डेड अब्जेक्ट्स भनिन्छ। अब यसको हामीले इमेज बनाउने भने कस्तो हुन्छ होला हेर्नुहोस् है त। यहाँदेखि यहाँसम्म जोडियो। अब यही लेन्थ यहाँनिर आयो। ठिक छ। यो एउटा पोइन्ट यहाँनिर आयो। त्यसै गरी यहाँदेखि यहाँसम्म जोडियो है, 90 डिग्रीले जोड्नु पऱ्यो। यही लेन्थ चाहिँ कहाँनिर आयो त, यहाँनिर आयो। ठिक छ। यहाँ एउटा पोइन्ट यहाँनिर आयो। त्यसै गरी एउटा लेन्थ यहाँदेखि यहाँसम्म जोड्यौँ हामीले है, यहाँदेखि यहाँसम्म जोड्यौँ। यसलाई नै डुप्लिकेट यसलाई नै त्यही लेन्थ लियौँ हामीले, यहाँनिर एउटा लेन्थ आयो। ठिक छ। फाइनल्ली कस्तो खालको आयो त, यसरी आउने रहेछ। यो हाम्रो ए ड्यास भयो, यो सी ड्यास भयो र यतापट्टि हाम्रो के छ, बी ड्यास छ। अब यहाँनिर के छ, हामीले के भन्यौँ, एक्सटेन्डेड अब्जेक्ट भनेको इन्फाइनाइट नम्बर अफ पोइन्ट अब्जेक्ट्स। अघिसम्म हामीले के गरिरहेको थियौँ, पोइन्ट अब्जेक्टबाट इमेजहरू निकालिरहेको थियौँ। अब यहाँनिर इन्फाइनाइट नम्बर अफ पोइन्ट अब्जेक्ट्सहरू आउँछ भने हामीले के कुरा बुझ्नुपर्छ, यहाँनिर इन्फाइनाइट नम्बर अफ अब्जेक्ट्सको कारण इन्फाइनाइट नम्बर अफ इमेजेसहरू पनि के हुन्छ त, फर्म हुन जान्छ। त्यसैले यो एक्सटेन्डेड अब्जेक्टले के फर्म गर्छ त, एक्सटेन्डेड इमेज फर्म गर्छ। एक्सटेन्डेड अब्जेक्ट्समा इन्फाइनाइट नम्बर अफ पोइन्ट्सहरू मिलेर एक्सटेन्डेड अब्जेक्ट्स बन्छ। एक्सटेन्डेड इमेजमा के हुन्छ, त्यो प्रत्येक पोइन्टहरूलाई के गर्नुपर्ने हुन्छ, इमेजतिर लानुपर्ने हुन्छ। अब हामीलाई के थाहा भयो, त्यहाँनिर इन्फाइनाइट नम्बर अफ पोइन्ट्स छ भनेपछि इमेज पनि एक्सटेन्डेड हुनु पर्यो। एक्सटेन्डेड अब्जेक्टले एक्सटेन्डेड इमेजको चाहिँ के गराउँछ त, फर्म गराउँछ। यो कुरा पनि तपाईँहरूलाई क्लियरै भयो होला। ठिक छ। त्यस्तो केही पनि अप्ठ्यारो हुँदैन। जस्तै यसको केही प्रपर्टिजहरू छ, यो एक्सटेन्डेड अब्जेक्टको केही प्रपर्टिजहरू छ। पहिलो प्रपर्टी भनेको के हुन्छ नि, सिम्पल प्रपर्टी, साइज अफ एक्सटेन्डेड अब्जेक्ट, साइज अफ एक्सटेन्डेड अब्जेक्ट इक्वल्स टु साइज अफ एक्सटेन्डेड इमेज। एक्सटेन्डेड अब्जेक्ट्स र एक्सटेन्डेड इमेजको साइज के हुन्छ, इक्वल हुन्छ। दोस्रोमा के छ, इमेज इज इरेक्ट, इमेज इज इरेक्ट if the extended object is placed parallel to the mirror. If the extended object is placed parallel to the mirror, mirror सँग parallel राख्यो भने के आउँछ त, इमेज इरेक्ट आउँछ। जस्तो छ त्यस्तै आउँछ। हेर्नुस्, जस्तै यहाँनिर छ, यसरी मैले राखेँ। सपोज यो मेरो अब्जेक्ट भयो, यो मेरो अब्जेक्ट भयो, यो मेरो अब्जेक्ट भयो। यसलाई मैले ए माने, यसलाई मैले बी माने। अब यहाँनिर मेरो इमेज आउँछ, यो ए ड्यास भयो, यो बी ड्यास भयो। यसरी चाहिँ इरेक्ट भनेर भन्न सकिन्छ। यो के हो, इरेक्ट हो। त्यसै गरी तेस्रो प्रपर्टी के छ भने, यसको तेस्रो प्रपर्टी, द इमेज इज इन्भर्टेड, द इमेज इज इन्भर्टेड if the extended object lies perpendicular to plane mirror, lies
परपेन्डिकुलर टु प्लेन मिरर। प्लेन मिररसँग परपेन्डिकुलरमा के गर्नुपर्छ, लाई गर्यो भने चाहिँ त्यस्तो हुन्छ। कस्तो हुन्छ अरे, इन्भर्टेड हुन्छ। जस्तै यो हाम्रो प्लेन मिरर हो, माथि त प्यारललको केस थियो। अब हेर्नुहोस्, यहाँनिर मैले एउटा अब्जेक्ट राखिदिएँ यसरी, एक्सटेन्डेड अब्जेक्ट। यो के छ त, मिररसँग परपेन्डिकुलर छ, एङ्गल 90 डिग्री बनाइरहेको छ भनेपछि यहाँनिर जुन इमेज बन्छ, यो इमेज जुन बन्छ त्यो चाहिँ के हुन्छ त, इन्भर्टेड हुन्छ। यसरी इन्भर्ट हुन्छ। यो ए ड्यास भयो, यो बी ड्यास भयो, यसरी के हुन जान्छ, इन्भर्ट हुन जान्छ। अथवा तपाईँले यसरी एउटा अब्जेक्ट राख्नु भएको छ, यसरी एउटा यहाँनिर अब हेरौँ है त, अन्डरस्ट्यान्डिङको केसमा हेरौँ। सपोज एउटा अब्जेक्ट यसरी राखिएको छ, अब्जेक्ट यस्तो खालको छ, यसरी मिरर यस्तो खालको छ। यहाँनिर मैले अब्जेक्ट राखेँ, हेर्नुहोस् है, यहाँनिर मैले के गरेँ त, यसरी अब्जेक्ट राखेँ। यो के छ, यो ए छ, यो बी छ, अनि यहाँनिर मैले एउटा सी भन्ने यसरी गोलो घेरा राखेँ। यो के छ त, सी छ। अब यो एबी भन्ने अब्जेक्ट के छ, प्यारलल टु प्लेन मिरर छ भनेपछि यसले के दिन्छ त, हामीलाई प्यारलल भ्यालु नै दिन्छ। यो ए ड्यास इरेक्ट भ्यालु दिन्छ, ए ड्यास बी ड्यास हुन्छ। अब यो सी भन्ने, यो बीसी भन्ने अब्जेक्ट कस्तो छ होला त, परपेन्डिकुलर छ भनेपछि यसले चाहिँ यस्तो खालको दिन्छ, यहाँनिर यस्तो खालको भ्यालु दिन्छ। यो भनेको चाहिँ के हुन्छ, बी ड्यास छ, यहाँनिर सी ड्यास दिन जान्छ यसरी, हैन, ठ्याक्कै यसरी आए जस्तो हुन्छ है। अब नेक्स्टमा के छ भने हाम्रो 4th नम्बरमा, इफ एन एक्सटेन्डेड होरिजेन्टल अब्जेक्ट, इफ एन एक्सटेन्डेड होरिजोन्टल अब्जेक्ट, एउटा एक्सटेन्डेड होरिजोन्टल अब्जेक्ट छ, इज प्लेस्ड इन फ्रन्ट अफ प्लेन मिरर, इज प्लेस्ड इन फ्रन्ट अफ अ मिरर, इन फ्रन्ट अफ ए मिरर, inclined 45 degree, inclined 45 degree with horizontal, image formed will be vertical, image formed will be vertical। इमेज कस्तो फर्म हुन्छ अरे, भर्टिकल इमेज फर्म हुन्छ। जस्तै सोचौँ यहाँनिर यसरी मिरर राखेको छ है, यहाँनिर यसरी मैले के गरेको छु त, मिरर राखेको छु। अब यसरी मिरर राख्दाखेरि सपोज एउटा अब्जेक्ट मैले यसरी राखेको छु यहाँ है, यहाँनिर यसरी एउटा अब्जेक्ट राखेको छु, यसलाई ए मानौँ, यसलाई बी मानौँ है त। अब यहाँनिर यसरी आयो है, यहाँनिर यसरी थोरै लाइट यहाँनिर मैले ल्याएँ, यहाँ सिधै ल्याएँ, यतापट्टि आयो, यहाँ यसलाई आयो, कमन डिरेक्सन अफ इन्सिडेन्ट फ्रम पोइन्टेड ए एन्ड बी भनेर आयो है। अब यसको परपेन्डिकुलर मैले यतातिर तान्छु, सपोज एउटा भ्यालु यसरी यहाँनिर परपेन्डिकुलर, यसको परपेन्डिकुलर आयो यहाँ। अब मिररलाई पनि मैले एक्सटेन्ड गर्नु पर्यो, मिररलाई मैले थोरै एक्सटेन्ड गरिदिन्छु यतापट्टि, ल यसरी एक्सटेन्ड भयो यहाँ, ल एक्सटेन्ड भयो। त्यसै गरी यहाँनिर पनि यसलाई मैले परपेन्डिकुलरली एक्सटेन्ड गरिदिएँ यसरी, यहाँनिर मैले यसरी एक्सटेन्ड गरिदिएँ, ठिक छ, यहाँनिर ठ्याक्कै एक्सटेन्ड गरिदिएँ। यो भनेको के छ, 90 डिग्री छ, यो पनि के छ, 90 डिग्री छ। अब यो एउटा पोइन्ट त हो, यो पनि एउटा पोइन्ट त हो नि, होइन, यो यसरी आयो। अब यही डिस्टेन्स मैले यहाँनिर लिएँ, त्यसै गरी यही डिस्टेन्स मैले यहाँनिर लिएँ, यसरी मैले यही डिस्टेन्स लिएँ भने यो भनेको ए ड्यास हुन्छ, यो भनेको के हुन्छ, बी ड्यास हुन्छ भने चाहिँ यसरी जोडिने रहेछ, यहाँ यसरी जोडिने रहेछ। यो बुझियो कुरा। यसले के हामीले बुझ्यौँ भन्दा, एउटा एक्सटेन्डेड होरिजेन्टल अब्जेक्ट छ जुन चाहिँ प्लेन मिररसँग 45 डिग्री छ भने इमेज चाहिँ के हुने रहेछ, भर्टिकल हुने रहेछ। होरिजेन्टल अब्जेक्ट छ भने इमेजलाई 45 डिग्रीको मिररले के गरिदिने रहेछ, भर्टिकल बनाइदिने रहेछ, किनभने रिफ्लेक्टेड जुन इन्सिडेन्ट रेजहरू छन् त्यो रिफ्लेक्ट चाहिँ भर्टिकल डिरेक्सनमा हुँदो रहेछ। ठिक छ, के हुँदो रहेछ त, भर्टिकल डिरेक्सनमा चाहिँ इन्सिडेन्ट रेजहरू चाहिँ रिफ्लेक्ट हुँदो रहेछ। ठिक छ, यही नै कुरा हो।
अरू त त्यस्तो केही पनि छैन है। अब यसलाई हामीले बुझ्ने कोसिस गरौँ। कसरी बुझ्न सकिन्छ होला हेरौँ है त। केही गाह्रो छैन। ल अब अर्को एउटा हामी क्वेसन गरौँ। क्वेसनमा के छ भन्दाखेरि यो कहिलेकाहीँ सोध्छ तपाईँहरूलाई, सो द्याट द मिनिमम साइज अफ अ प्लेन मिरर, सो द्याट द मिनिमम साइज अफ ए प्लेन मिरर, प्लेन मिररको एउटा साइज छ, required to see the full image, required to see the full image of an observer is half the size of that observer, is half the size of that observer भनेर छ है। के हुनु पर्यो त ठ्याक्कै, to see the full image of an observer is half the size of that observer भनेर यहाँनिर आयो। अब यसलाई के गर्न सकिन्छ होला त्यहाँ, फिगर हेरेर हामीले काम गर्न सायद सकिएला हैन। फिगर हेरेर हामीले काम गर्यौँ भने मिल्ला। सपोज गरौँ यहाँनिर मेरो एउटा मिरर छ, यो एउटा के भयो त मिरर हुन गयो। यसरी मैले यहाँनिर एउटा मिरर राखेँ। अब यसलाई इमेजिन गरौँ, यहाँनिर अब ग्राउन्ड पनि बनाइदिए जस्तो भयो। ल यसरी एउटा कहीँनिर मान्छे अडिरहेको छ भनेर मानौँ त, मिरर यसरी बसिरहेको छ होइन। तपाईँले आफ्नो अनुहार हेर्दाखेरि मिरर त तपाईँको माथि नै हुन्छ नि त। त्यसै गरी यहाँनिर एउटा मैले साइज, ल अलिकति तल झार्दिउँ त, थोरै मिररलाई तल राख्यौँ यतिको, ओके। अब यहाँनिर एउटा यसरी मैले म यसरी उभिरहेको छु, सपोज गरौँ म उभिरहेको छु है, म यसरी यहाँनिर उभिरहेको छु। मेरो आँखा यहाँनिर छ, आँखाले देख्ने हो होइन, यहाँनिर आँखाले देख्ने हो, आँखासम्म आइपुग्नु पर्यो भनेपछि मेरो फुल इमेज देख्नु पर्यो भने यहाँबाट लाइट आएर के हुनु पर्यो, मेरो आँखासम्म आइपुग्नु पर्यो है। यहाँबाट लाइट आइपुगेर यहाँसम्म आइसक्नु पर्यो। त्यसै गरी यो टुप्पो जुन छ, यो टुप्पोबाट पनि के हुनु पर्यो, लाइट आएर, यो टुप्पोबाट पनि लाइट आएर अन्तिममा मेरो आँखासम्मै आइपुग्नु पर्यो हैन त, दुईतिरबाटै। यसलाई मैले एच माने, यसलाई मैले एफ माने, यसलाई मैले M1 माने, यसलाई मैले M2 भनेर माने रे, यो आई छ। अब यहाँ डिस्टेन्सहरू हेरौँ। सपोज यसरी मैले यहाँनिर बनाएँ, त्यसपछि यसरी मैले भ्यालुहरू बनाएँ। सो अहिलेको लागि यो कुरा धेरै ध्यान नदिनु होला, मेरो फिगर चाहिँ स्केल योग्य चाहिँ छैन है, स्केल गर्न योग्य चाहिँ छैन, तर जस यसरी बुझ्न सकिन्छ। यहाँनिर अब के छ त, यो 90 डिग्री छ। यो यदि डिस्टेन्स यक्स हो भने यो डिस्टेन्स पनि कति हुन्छ, यक्स नै हुन्छ। अगाडि हामीले सायद कतै प्रुफ पनि गराएको थियौँ। अब यो भ्यालु आई छ भने यो भ्यालु पनि आई हुन्छ, यो 90 डिग्री हुन्छ, यो 90 डिग्री भएपछि इक्वल हुने हो। त्यसै गरी यसलाई पनि मैले आइडियास माने, यसलाई आइडियास माने। यो 90 डिग्री, यो 90 डिग्री छ भने यहाँदेखि यहाँसम्मको डिस्टेन्स वाई हुन्छ। यसलाई मैले पनि डब्लु, यसलाई मैले जेड लेख्थेँ है। र यहाँदेखि यहाँसम्मको डिस्टेन्स पनि कति हुन्छ, वाई नै हुन जान्छ। यो दुइटै के हुने भयो, वाई हुने भयो हो। अब यो जेड डब्लु र M1 M2 त इक्वल छ हो, यो जेड डब्लु र M1 M2 इक्वल छ। अब M1 M2 इक्वल्स टु जेड डब्लु। अब जेड डब्लु भनेको जेडी प्लस इडब्लु भन्न सकिन्छ। जेडी भनेको के छ, यक्स छ, इडब्लु भनेको वाई छ भनेपछि यो भ्यालु भनेको कति हुने भयो त, यक्स प्लस वाई हुने भयो हो। यति भ्यालु कति हुन्छ, यक्स प्लस वाई हुन्छ। ठिक छ। अब हाम्रो टोटल इमेजको टोटल अब्जेक्टको साइज कति छ, टोटल अब्जेक्ट साइज भनेको कति रहेछ, माथिको यक्स प्लस यक्स, तलको वाई प्लस वाई भनेपछि 2 टाइम्स यक्स प्लस वाई हुँदो रहेछ। भनेपछि यहाँबाट के देखिन्छ भने यदि हाम्रो अब्जेक्टको साइज 2 टाइम्स यक्स प्लस वाई छ भने, अथवा हाम्रो अब्जेक्टको साइज चाहिँ कति हुनु पर्यो त भन्दाखेरि 2 टाइम्स हुनुपर्छ, अथवा मिररको साइज ठ्याक्कै आधा हुनुपर्छ।
हाम्रो साइज जति छ त्यो भन्दा आधा साइजको मिररले चाहिँ हाम्रो पुरै क्लियरली देखिने रहेछ है, क्लियरली हामीले देख्न सकिन्छ। अब यहाँनिर पनि यसलाई एक्सटेन्ड गरेर त इमेजहरू निकाल्न सकिएला। सपोज यसलाई यसरी एक्सटेन्ड गर्ने, यसलाई यसरी एक्सटेन्ड गर्ने, यहाँनिर यसलाई म मेटाइदिन्छु है, ल यसलाई म मेटाइदिन्छु। यसलाई मेटाइदिइसकेपछि हाम्रो भ्यालुजहरू पनि सरल तरिकाले नै निक्लिसक्यो, त्यस्तो केही पनि अप्ठ्यारो त भएको छैन। यहाँनिर भ्यालुजहरू निकाल्न के अप्ठ्यारो छ त छैन है। ल अब यो हामीले मेटाइदिउँ, यसरी हामीले गऱ्यौँ यहाँनिर। ल अब यहाँनिर के छ त यतापट्टिबाट पनि एक्सटेन्ड गऱ्यौँ है। यो चाहिँ हाम्रो के हुन जान्छ त मेनको जुन हाम्रो मेन छ अथवा जुन हाम्रो मान्छे छ त्यो मान्छेको यो हाइट हामी निकालिरहेको छौँ। ल यहाँनिर यो चाहिँ h1 h ड्यास हुन्छ, यो h ड्यास भयो र यो चाहिँ के हुन्छ f ड्यास हुन्छ। h ड्यास र के हुन्छ f ड्यास हुन जान्छ। यो चाहिँ इमेज अफ अब्जर्भर हो, इमेज अफ के हो त अब्जर्भर, अब्जर्भरले बनाएको के हो यो इमेज हो। यहाँनिर मलाई लाग्छ केही पनि प्रब्लम छैन। भने चाहिँ हामीले के बुझ्यौँ भन्दाखेरि यदि हाम्रो अब्जेक्टको साइज, मैले यहाँ त्यतिकै लेखिदिएँ, हाम्रो अब्जेक्टको साइज यदि x छ भने यो अब्जेक्टलाई फुल्ली देख्नको लागि मिररको साइज ठ्याक्कै यसको आधा भयो हुन्छ है। हामीले यो प्रुफ पनि गऱ्यौँ, यो भ्यालु कति हुन्छ के हुन्छ भनेर हेऱ्यौँ पनि, भने ठ्याक्कै के हुनु पर्यो आधा हुनु पर्यो, ठिक छ। अब मान्छे कति टाढा छ त्यसले फरक पार्दैन। एउटा कुरा के याद गर्नु भने एउटा इम्पोर्टेन्ट पोइन्ट के छ भने द रिक्वायरमेन्ट अफ मिरर, द रिक्वायरमेन्ट अफ मिरर इज इन्डिपेन्डेन्ट of its distance from the person, of its distance from the person। मान्छे कति टाढा छ त्यसले फरक पारेन, ठिक छ। त्यसै गरी द इमेज क्यान ओन्ली बी सिन, द इमेज क्यान ओन्ली बी सिन इफ द मिरर इज प्लेस्ड इन, इफ द मिरर इज प्लेस्ड इन के त प्रपर पोजिसन। मिररले एउटा प्रपर पोजिसनमा राखियो भने मात्रै के हुन्छ त इमेज देखिन्छ, नभए इमेज देखिँदैन है त। यो कुरा पनि याद गर्नुपर्छ। के याद गर्नु पर्यो भने जुन माथिको मिररको सबैभन्दा टप भाग छ नि, यो मिररको टप भाग छ नि, त्यो चाहिँ के हुनुपर्छ त मान्छेको टाउको र आँखाको बिचमा हुनुपर्छ क्या। जस्तै यो मान्छेको हेड भयो, यो मान्छेको आई भयो, यो मान्छेको फिट भयो है। अब यो मिररको टुप्पोको पोजिसन के छ हेड र आईको बिचमा छ नि हैन, हेड र आईको बिचको पोजिसनमा छ हो। त्यस्तो चाहिँ हुनु पर्यो जेनरली यदि हामीले फुल इमेज देख्नुपर्ने छ भने है त। अब अर्को एउटा क्वेसनहरू पनि आउँछ। क्वेसनमा के छ भन्दाखेरि जेनरली तपाईहरुलाई अब यो तपाईहरुको जुन बोर्ड एक्जाम छ, बोर्ड एक्जामको पोइन्टको भ्यूले इम्पोर्टेन्स त नहोला, तर पनि यो कुरा एकदमै इम्पोर्टेन्ट छ जुन जेनरली छुटाइरहेको हुन्छ। त्यो चाहिँ के हो त भन्दाखेरि रिलेसन बिट्विन के हो भेलोसिटी अफ अब्जेक्ट एन्ड इमेज, भेलोसिटी अफ अब्जेक्ट एन्ड इमेज टेक ओरिजिन अन द मिरर है। ओरिजिन चाहिँ मिररमा छ भनेर हामीले टेक गर्नु पर्यो, टेक ओरिजिन अन मिरर। अब यहाँनिर के गरे त मैले XIM इक्वल्स टु माइनस XOM भनेर लिए, YIM इक्वल्स टु YOM भनेर लिए एन्ड ZIM इक्वल्स टु ZOM भनेर लिए। यो किन लिए त भन्दा सपोज मैले यसरी 3D राखेँ भने यहाँनिर मैले यसरी एउटा राखेँ, यतापट्टि अर्को राखेँ र यतापट्टि अर्को राखेँ, यो X भयो, यो Y भयो र यो Z हुन गयो। अब यसले के भनिरहेछ भने Y एक्सिसमा कुनै पनि रिफ्लेक्सन हुँदैन र Z एक्सिसमा पनि कुनै पनि रिफ्लेक्सन हुँदैन। एक्सिस अथवा हाम्रो मिरर चाहिँ कहाँनिर राखिएको छ त भन्दाखेरि X एक्सिसमा मात्र राखिएको छ, Y एक्सिस र Z एक्सिसमा कुनै प्रकारको पनि के छैन त मिरर त्यहाँनिर राखिएको छैन।
यसले चाहिँ यो पोइन्टले मैले त्यति मात्रै भन्न खोजे हो, अरू केही पनि भनेको छैन है। अब हेरौँ, सपोज मैले एउटा मिरर छ, यो मिररलाई मैले यसरी यहाँनिर राखेँ है, यो एउटा मैले प्लेन मिरर यसरी राखेँ। सपोज गरौँ यो अब्जेक्ट भयो मेरो अब्जेक्ट ओ है, त्यसपछि यहाँबाट यहाँसम्म लाइन आयो, यहाँदेखि यहाँसम्मको डिस्टेन्स, यतापट्टि यो के आयो त, यो मेरो इमेज आउन गयो, अब्जेक्ट र के भयो त, इमेज भयो। अब यो एक्सआइएम भनेको चाहिँ के हो त, कोअर्डिनेट अफ इमेज विथ रेस्पेक्ट टु मिरर। ठिक छ, एक्सआइएम भनेको के हो, कोअर्डिनेट अफ इमेज विथ रेस्पेक्ट टु के हो त, मिरर। ठिक छ, त्यसै गरी एक्सओएम भनेको के हो, कोअर्डिनेट अफ अब्जेक्ट विथ रेस्पेक्ट टु मिरर। आई भनेको इमेज, ओ भनेको अब्जेक्ट। त्यसै गरी वाइआइएम अरू सबै त्यही नै भ्यालुहरू हो। ठिक छ, अरूको पनि त्यही नै मिनिङ हुन्छ। यतापट्टि आयो यो एक्स भयो, हामी एक्समा काम गरिरहेछौँ। सपोज अब यसलाई मैले डिफ्रेन्सिएट गरेँ विथ रेस्पेक्ट टु टाइम भने के हुन जान्छ, VIM एक्स इक्वल्स टु माइनस VOM एक्स हुन जान्छ। अनि VIM वाई इक्वल्स टु VOM वाई हुन जान्छ। त्यसै गरी VIM जेड इक्वल्स टु VOM जेड हुन सक्छ। ठिक छ, यो कुराहरू हुन्छ फर एक्स एक्सिस। अब एक्स एक्सिसको लागि हेरौँ है, हामीले जस्ट डिफ्रेन्सिएट मात्रै गरे हो, खासै केही पनि यहाँनिर गरेको छैन। सपोज मैले यहाँ एक दुईवटा कुरा मान्छु, VIG भन्ने छ। VIG भनेको के हो, भेलोसिटी अफ इमेज विथ रेस्पेक्ट टु ग्राउन्ड, भेलोसिटी अफ इमेज विथ रेस्पेक्ट टु ग्राउन्ड, यसलाई मैले VIG भनेर माने है। यति कुरा बुझ्नुभयो होला। भेलोसिटी अफ इमेज भयो, अनि VMG पनि छ, यो भनेको भेलोसिटी अफ के हो त, एउटा इमेज भयो, अब विथ रेस्पेक्ट टु ग्राउन्ड भयो, अर्को IMG, अब यो त बुझिहाल्नुहुन्छ तपाईँले। भेलोसिटी अफ मिरर विथ रेस्पेक्ट टु ग्राउन्ड हुन जान्छ है, VMG भनेको यति हुन्छ। अब फर एक्स एक्सिसको लागि हेरौँ, एक्स एक्सिसको लागि के हुन्छ, VIG माइनस VMG इक्वल्स टु माइनस VOG माइनस VMG। अब यस्तो हामीले किन गर्यौँ त यहाँनिर भन्दा, कुनै पनि भेलोसिटी क्यालकुलेट गर्नको लागि हामीलाई रिफरेन्स चाहिन्छ है। जेनरली हामीले रेस्टमा भएको जुन फ्रेम छ, फ्रेम अफ रेफरेन्सको कुरा तपाईँहरूलाई थाहा नै छ होला। तपाईँहरूले मेकानिक्सको पोर्सनमा जब काइनेमेटिक्सको पोर्सन पढ्नुभयो, काइनेमेटिक्सको पोर्सनमा तपाईँले पक्कै पनि फ्रेम अफ रेफरेन्सको कुरा पढ्नु भएको छ। सपोज यो हाम्रो ग्राउन्ड लेभल भयो है, यो हाम्रो ग्राउन्ड लेभल भयो भने यहाँ यसको रेस्पेक्टमा हामी हेरिरहेछौँ, ग्राउन्ड चाहिँ हामीले के मान्छौँ, रेस्टमा छ भनेर मान्छौँ है। भेलोसिटी अफ इमेज विथ रेस्पेक्ट टु ग्राउन्ड माइनस भेलोसिटी अफ मिरर विथ रेस्पेक्ट टु ग्राउन्ड भनेको के हुन जान्छ, यही अनुसार भने हो, माइनस भेलोसिटी अफ अब्जेक्ट विथ रेस्पेक्ट टु ग्राउन्ड माइनस भेलोसिटी अफ मिरर विथ रेस्पेक्ट टु ग्राउन्ड हुन जान्छ। अब यो रिलेसन भयो। अब वाई र जेड एक्सिसको लागि चाहिँ के हुन जान्छ त, फर वाई एक्सिस एन्ड जेड एक्सिसको लागि चाहिँ भेलोसिटी अफ इमेज विथ रेस्पेक्ट टु ग्राउन्ड माइनस भेलोसिटी अफ मिरर विथ रेस्पेक्ट टु ग्राउन्ड भनेको भेलोसिटी अफ अब्जेक्ट विथ रेस्पेक्ट टु ग्राउन्ड, भेलोसिटी अफ मिरर विथ रेस्पेक्ट टु ग्राउन्ड। यहाँबाट के आयो, VIG इक्वल्स टु VOG आयो भनेपछि भेलोसिटी अफ इमेज विथ रेस्पेक्ट टु ग्राउन्ड र भेलोसिटी अफ अब्जेक्ट विथ रेस्पेक्ट टु ग्राउन्ड चाहिँ इक्वल हुन्छ। यहाँनिर अलिकति डिफ्रेन्ट कुराहरू चाहिँ यहाँ देखिन गयो है यो फर्मुला अनुसार। अब यो फर्मुला कसरी निक्लिन्छ होला त, यसलाई ट्राई गरौँ एकचोटि कसरी निक्लिँदो रहेछ। सपोज यो अब्जेक्ट भयो हैन, यो अब्जेक्ट एउटा सर्टेन डिरेक्सनमा हिँडिरहेको छ, यसको भेलोसिटी रिफरेन्स ग्राउन्डको रिफरेन्समा हेर्ने हो भने के छ, VIG छ। ओके, भेलोसिटी अफ अब्जेक्ट विथ रेस्पेक्ट टु ग्राउन्ड। मिरर पनि यो डिरेक्सनमा हिँडिरहेको छ, भेलोसिटी अफ मिरर विथ रेस्पेक्ट टु ग्राउन्ड चाहिँ VMG छ। त्यसै गरी यो इमेज पनि अब्जेक्ट
मिररतिर आयो, ठिक छ, अब्जेक्ट मिररतिर आयो। सपोज म मिररको नजिकै गएँ भने यो इमेज त मतिर आउँछ, भेलोसिटी अफ इमेज विथ रेस्पेक्ट टु ग्राउन्ड, ठिक छ। यो ग्राउन्डको रिफरेन्समा के हुन्छ, यसरी कस्तो तरिकाले आउँछ भने अब्जेक्ट यतातिर आइरहेछ नि इमेज यतातिर जान्छ, अब्जेक्ट यतातिरको डिरेक्सनमा गइरहेछ नि इमेज यतापट्टिको डिरेक्सनमा गइरहेको छ, हो यो डिरेक्सनमा जान्छ। अब हामीले यहाँनिर के गर्यौँ, बिआइजी माइनस बिएमजी, ठिक छ। यहाँनिर के हुने रहेछ, पहिलो कुरा त भेलोसिटी अफ अब्जेक्ट विथ रेस्पेक्ट टु ग्राउन्ड अथवा भेलोसिटी अफ अब्जेक्ट, यहाँ जुन हामीले भिआइएम इक्वल्स टु माइनस बिओएम गरेका छौँ नि, यहाँनिर यसले के भनिरहेछ त, बिआइएम भनेको चाहिँ मिररसँगको रिफरेन्समा, यो चाहिँ मिररसँगको रिफरेन्समा हामीले काम गरिरहेछौँ। अब विथ रेफरेन्स टु मिरर भनेपछि इमेजको भेलोसिटी कति हुन्छ, इमेजको भेलोसिटी विथ रेफरेन्स टु मिरर भनेको यदि मिररलाई रेफरेन्स मान्ने हो, मिररलाई रेफरेन्स मान्ने हो र यो भेलोसिटी अफ यसलाई चाहिँ मान्ने हो भने भिआइजी माइनस भिओजी भिएमजी हुन जान्छ, भिएमजी। अब अब्जेक्टको डिरेक्सनलाई उल्टो मान्ने हो, यो त उल्टो डिरेक्सनमा हिँडिरहेछ भने यहाँनिर के हुन्छ, भिओजी माइनस भिएमजी। जसरी तपाईँले रेफरेन्स सम्बन्धी काम गर्नुहुन्थ्यो त्यही अनुसारै यहाँनिर काम कुरो निक्लिरहेको छ। अब यो मेन फर्मुला तपाईँसँग भएपछि तपाईँले जस्तो पनि प्रब्लम, जे पनि प्रब्लम छ त्यो प्रब्लम सजिलैसँग सल्भ गर्न सक्नुहुन्छ, केही पनि गाह्रो हुँदैन, त्यस्तो गाह्रो न। अब यहाँनिर हाम्रो सपोज मिररको भेलोसिटी 0 छ, रेस्टमा छ भने त के हुन्छ, सिम्पली भिआइजी इक्वल्स टु माइनस भिओजी हुन्छ। तर मिरर यदि हाम्रो मोसनमा छ भने यो फर्मुला तपाईँले जहिले पनि प्रयोग गर्न सक्नुहुन्छ। सपोज गरौँ एउटा क्वेसन छ यहाँनिर, यहाँ एउटा मिरर छ हाम्रो है, यहाँनिर मैले एउटा मिरर राखेँ, मिरर छ, यो मिररको स्पिड कति छ, 1 मिटर पर सेकेन्ड छ। एउटा अब्जेक्ट छ जुन चाहिँ मिररमा एप्रोच गरिरहेछ 5 मिटर पर सेकेन्डमा भने यसले सोधिरहेको छ कि भेलोसिटी अफ इमेज के हुन्छ भनेर सोधिरहेको छ। अब हामीसँग फर्मुला छ भिओजी माइनस भिएमजी इक्वल्स टु माइनस भिआइजी कि भिआइजी थियो है, ए ओके, भिआइजी माइनस भिएमजी भिओजी माइनस भिएमजी भनेर छ। अब सपोज यसलाई मैले पोजिटिभ रूपमा लिए है, मैले भिएमजी भेट्नु पर्ने छ, यसलाई भिआइजी माइनस भिएमजी इक्वल्स टु माइनस भिओजी प्लस भिएमजी लेखेँ भने चाहिँ 2 भिएमजी इक्वल्स टु 2 भिएमजी प्लस भिओजी इक्वल्स टु के हुन्छ, यहाँनिर आयो, यहाँनिर हाम्रो कस्तो आयो त, भिआइजी इक्वल्स टु माइनस भिओजी प्लस 2 भिएमजी आयो भनेपछि 2 भिएमजी माइनस भिओजी भनेर आयो। अब हेरौँ इमेजको भेलोसिटी कति हुनसक्छ त, यहाँनिर 2 भिएमजी भनेको छ, 2 भिएमजी भनेपछि यहाँनिर कति हुन्छ होला, सिम्पली यसलाई मैले यसरी लेख्न मिल्छ, यसलाई मैले भिआई माइनस भिएम इक्वल्स टु भिएम माइनस भिओ भनेर पनि लेख्न मिल्छ। अब भिआई छ माइनस 1 लेखेँ मैले, -1 किन लेखेँ, -1 यहाँ पनि त्यही लेख्न मिल्छ, -1। सपोज यो भेलोसिटीलाई मैले पोजिटिभ माने भने त यो नेगेटिभ हुन्छ -1, अनि यहाँ माइनस कति हुन्छ 5 हुन्छ, यो भनेको -7 हुन्छ। यही फर्मुला युज गर्ने हो, क्यालकुलेट गर्ने हो। अब कतातिर गइरहेको छ, -7 भनेपछि जेनरली यतातिर गइरहेछ, टु लेफ्ट साइडतिर चाहिँ यो अब्जेक्ट हिँडिरहेछ कतिले, 7 मिटर पर सेकेन्डले, अपोजिट डिरेक्सनतिर जाने भयो नि त, 7 मिटर पर सेकेन्डले गइरहेको छ है। अब नेक्स्ट कुरा के छ भन्दा, एउटा नेक्स्ट क्वेसन के छ भन्दा, सपोज यो मेरो प्लेन मिरर भयो, मैले के गरेँ भन्दा एउटा कुनै अब्जेक्ट यहाँनिर राखेँ है, एउटा अब्जेक्ट राखेँ, यताबाट डिस्टेन्स यक्स आयो, ओके। अब मैले के गरेँ, यो मिररलाई 10 सेन्टिमिटर उता लगिदिएँ, मिररलाई के गरिदिएँ
10 सेन्टिमिटर अवे लगिदिए। यो भनेको यहाँ कति भयो त, अब्जेक्ट छ x + 10 हुने भयो। फाइन्ड द डिस्टेन्स विच द इमेज विल मुभ भनेको छ हो। इमेज डिस्टेन्स कतिले मुभ हुन्छ भनेर हामीले क्याल्कुलेट गर भनेर भनिरहेछ। अब हामीले यही फर्मुला क्याल्कुलेट गर्न सकिन्छ, xi माइनस xm इक्वल्स टु xm माइनस xo क्याल्कुलेट गर्न सकिन्छ हो। अब यहाँनिर के हुन्छ होला त, xi माइनस xm इक्वल्स टु xm माइनस xo। अब यसलाई नै मिलाएर हेरौँ, सपोज यसलाई यहाँसम्म आएको छ हो, यति भ्यालु त तपाईँले बुझ्नुभयो, यो यहाँ छ। यति डिस्टेन्स भनेको हाम्रो कति छ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति छ, x छ। यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति छ, 10 छ हो, ठिक छ। यति डिस्टेन्स 10 छ। अब 10 भइसकेपछि यतापट्टि फाइनल पोजिसन पनि x + 10 हुनुपर्छ, तपाईँलाई थाहा छ, ठिक छ। अब फाइनल पोजिसनमा कतिको डिफ्रेन्स छ हेर्नुहोस् त, यहाँनिर कति छ, यो कति हुन्छ होला भ्याल्यु यतापट्टिको, 2 टाइम्स x + 10 इक्वल्स टु 2x + d भनेर मैले माने है। यति डिस्टेन्स छ। अब इमेजको इनिसियल पोजिसन र फाइनल पोजिसनमा के भनेको छ, चेन्ज भनेर आएको छ। अब्जेक्टबाट 10 सेन्टिमिटर अवे पनि राखियो। अब यहाँनिर सपोज हाम्रो इमेज चाहिँ कहाँनिर फर्म भएको थियो अरे, सपोज यहाँनिर फर्म भएको थियो, यो इमेज यहाँनिर आएको थियो सुरुमा हैन। अब इमेज त यहाँनिर फर्म भइरहेको छ, हामीलाई के क्याल्कुलेट गर्न लागेको छ, कति डिस्टेन्सले मुभ भयो भनेपछि यो डिस्टेन्स डीले चाहिँ इमेज मुभ भएको छ कि छैन, छ। यो त सही कुरा हो, यति डिस्टेन्सले मुभ भएको छ भन्ने कुरा सबैलाई थाहा छ, यति डिस्टेन्स डीले मुभ भएको छ। अब यहाँनिर डी क्याल्कुलेट गर्नको लागि हामीले सिम्पली के गर्न सकिन्छ होला, हेर्नुहोस् है त, यहाँनिर यसलाई मैले डेल्टा xi माइनस डेल्टा xm डेल्टा xm माइनस डेल्टा xo भनेर लेखेँ। अब डेल्टा xo भनेको अब्जेक्टको पोजिसनमा केही चेन्ज आएको छ छैन, 0 छ। डेल्टा xm मिररको पोजिसनमा 10 सेन्टिमिटरको चेन्ज आएको छ। त्यसै गरी अब डेल्टा xi भनेको के हुन जान्छ त, यहाँ 2 डेल्टा xm माइनस डेल्टा xo भनेको त 20 सेन्टिमिटर हुन्छ। भनेपछि इमेजको पोजिसन कतिले चेन्ज भएको रहेछ, 20 सेन्टिमिटरले। त्यसैले यो एउटा फर्मुला xi माइनस xm इक्वल्स टु xm माइनस xo, यो एउटा फर्मुला। त्यसै गरी अर्को फर्मुला के छ, vi माइनस vm इक्वल्स टु vi माइनस vm इक्वल्स टु vm माइनस vo। यो दुईटा फर्मुलालाई यदि तपाईँले सही तरिकाले सदुपयोग गर्नुभयो भने तपाईँको कुनै पनि भेलोसिटीसँग रिलेटेड प्रब्लम सजिलै सल्भ हुन्छ। तर एउटा कुरा के हो भने फिगर बनाउन चाहिँ आउनुपर्छ है। तपाईँले फिगर राम्ररी बनाउन सक्नुभयो भने सजिलैसँग काम गर्न सकिहाल्नु हुन्छ, ठिक छ। यसरी तपाईँले काम गर्न सक्नुहुन्छ, त्यसमा केही पनि तपाईँहरूलाई अप्ठ्यारो पर्दैन है त। ल अब यहाँनिर अरू त्यस्तो नयाँ कुराहरू त सायद केही पनि छैन होला है। नेक्स्ट अरू कुराहरू यहाँनिर स्ट्राइक गरौँ। अब नम्बर अफ फर्मेसन अफ इमेजेसको कुराहरू, त्यस्तो कुराहरू आउन सक्छ। अब नेक्स्ट पोर्सन भनेको चाहिँ हाम्रो अब स्पेरिकल मिररहरूको बारेमा स्टडी गर्छौँ हामीले, ठिक छ। आजको लागि चाहिँ हामी यति नै गर्छौँ। यहाँसम्म तपाईँहरूलाई केही प्रब्लम भयो अथवा बुझ्नु भएन भने तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुन्छ, 9849595895 मा कल गर्न सक्नुहुन्छ। हामीले यो नम्बरमा मेसेज गर्न सक्नुहुन्छ, व्हाट्सएप भाइबरमा तपाईँहरूले हामीलाई मेसेज गर्न सक्नुहुन्छ है त। अरू केही प्रब्लम भयो भने सोध्नु होला। थ्याङ्क यू।